म त कुस्ती खेल्न जान लागेको हो नि कुस्ती खेल्नले पो बल बल चाहियो युवा शक्ति हुनु पर्यो एकदम उसँग कुस्ती खेल्न सक्ने ताकत म कुस्ती खेल्न जाने होइन मैले एउटा नीति निर्माण योजना बनाउने हो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाएर हो तपाईँले त्यति बेला त्यो रेडियो नाटकमा जो खेल्नुहुन्थ्यो नि जुन खालको भूमिका म तीन त्रिलोक विजयी दानवराज महिषासुर हुँ आओ सुन्दरी तिमीलाई म आफ्नो पटरानी बनाउँछु तपाईँले यो राप्रपा नै किन रोज्नु भयो ताकि अरू दलहरू पनि थिए तपाईँले उम्मेदवारी दिनका लागि होइन तपाईँ जतिको त्यो नाम चलेको एकजना कलाकारलाई अरू दलहरूले पनि प्रस्ताव ल्यायो होला नि या ल्याउँदै ल्याएनन् र चाहिँ राप्रपा रोज्नु भयो कि किन रोज्नु भयो राप्रपा नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाको मेयरका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिने घोषणा गर्नुभएका वरिष्ठ कलाकार मदन दास श्रेष्ठसँग कुराकानी गर्दैछौँ उहाँसँग हामी तपाईँ मेयरका लागि किन आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो भने के गर्नुहुन्छ लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग हामी विस्तृतमा कुराकानी गर्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धन्यवाद भण्डारीजी आराम हुनुहुन्छ एकदम ठिक छु हजुर व्यस्तता निकै बढाएको छ होइन व्यस्तता चाहिँ यो माहौल अलिकतिमा अब लाग्नै पर्ने भएको हुनाले अलि व्यस्तै छु तपाईँ यो कलाकारिता क्षेत्रमा लामो समयसम्म रहनुभयो धेरैको मन जित्नु भयो अब तपाईँ मत जित्ने हजुर तयारीमा हुनुहुन्छ होइन यो यतिका वर्षसम्म राजनीति नगरेको मान्छे हजुर यो कलाकारिता क्षेत्रमा रहँदा रहँदै यो राजनीतितिर किन लाग्न रुचि जाग्यो आमा मैले त्यहाँबाट कुराकानी सुरु गरेँ सर्वप्रथम त रोहित म के भन्न चाहन्छु भने म एक किसिमको सामाजिक कार्यकर्ताको हिसाबले सामाजिक अभियन्ताको रूपमा म धेरै वर्षदेखि म काम गर्थेँ आफ्नो जिल्लामा होस् या आफू बसेको वासस्थान डिल्ली बजार घटिकुलोमा होस् या अन्यत्र कतै पनि र मेरो एउटा चाहिँ के हो भने कलाकार क्षेत्रबाट मैले जति आम दर्शकले मलाई माया गरे र आम दर्शकले मलाई स्थापित गराए र आम दर्शकको माया र सद्भावले म कलाकारको रूपमा स्थापित भएँ मलाई धेरै मानिसहरूले चिने र मैले धेरै मानिसको मन मस्तिष्क र मुटुमा रहन सक्ने अवस्था प्राप्त गरेँ म उहाँहरूप्रति म सधैँ आभार नै म व्यक्त गर्छु र अर्को कुरो सामाजिक काम गर्नलाई सामान्य सामाजिक सङ्घ संस्थामा रहेर काम गर्दा धेरै त्यो कठिनाइहरू जहाँ गए पनि राजनीतिक आग्रह पूर्वाग्रह राख्दो रहेछ स्वतन्त्र रूपमा काम गर्नलाई अलिक समस्या पर्ने अनि कुनै न कुनै राजनीतिको लेभल लागेका व्यक्तिहरूले त्यो सामाजिक काम गर्दाखेरि पनि सम्बन्धित निकायबाट पाउनुपर्ने सहुलियत सुविधा काम तुरन्त हुने अब हामी स्वतन्त्रबाट अलिक इन्डिपेन्डेन्टबाट हामी गएको मान्छेलाई चाहिँ अलिकति सकभर अलि ढिलै गरिदिने यस्तो त यो त्यो पीडाहरू पनि धेरै थियो मैले सामाजिक काम धेरै गरेँ योभन्दा अगाडि राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्षको रूपमा मैले आफ्नो त्यो नेतृत्वमा सरकारलाई मैले ज्येष्ठ नागरिकहरूको सुख सुविधा उनीहरूले सम्मानजनक बाँच्नुपर्ने अधिकार र उनीहरूलाई कानुनी अधिकार पनि राज्यले दिनुपर्छ भन्ने विषयमा वकालत गर्दै आज ज्येष्ठ नागरिकहरूको लागि मन्त्रालय थिएन है र हामीले महिला बालबालिका समाज कल्याण मन्त्रालय छ खोइ ज्येष्ठ नागरिकको ऊ भनेर म धेरै वकालत ज्येष्ठ नागरिक मन्त्रालय भयो
यहाँले धेरै काम गर्नुभयो, गरेका कामहरूका विषयमा पनि म एकछिनमा सोध्छु। हुन त उमेरले खास त्यस्तो अर्थ नराख्ला, यद्यपि यो जीवनको उत्तरार्ध उत्तरार्धतिर यो राजनीतिप्रतिको रुचि चाहिँ किन जाग्यो यसलाई? यो चाहिँ कस्तो भने एउटा मानिसलाई हुँदो रहेछ नि तृष्णा, जति काम गर्दै गयो, जति समाजमा भिज्दै गयो, त्यति काम गर्ने उसलाई चाहिँ उत्प्रेरणा भित्रीदेखि उसलाई चाहिँ त्यो इनर्जी चाहिँ प्राप्त भइरहँदो रहेछ। अब उमेरको कुरा त नगरौँ, हुन त मभन्दा कम उमेरका मान्छेहरू पनि कतिपय मान्छे संसारमा छैनन्, कतिपय मभन्दा म मेरा समकालीन साथीहरू धेरै जस्ता छैनन्, र म आफूलाई मेरो उमेरको उत्तरार्धमा छु र मेरो उमेर सकिसक्यो, म रिटायर भइसकेँ, अब म जिन्दगीमा केही गर्न सक्दैन भन्ने त्यो भावना ममा कहिले पनि रहेन। म अझ पनि गर्छु र म एकदम स्फूर्तसँग लाग्न सक्छु। र अर्को एउटा कुरो तपाईँले सोध्या जस्तै, रोहितजीले सोध्या जस्तै, केहीले मलाई सोध्या पनि थियो, मैले उहाँहरूलाई भने देश विदेशका अरू राजनीतिज्ञ हेर्नुहोस्, अरू देश विदेशका प्रेसिडेन्टहरू हेर्नुहोस्, 92 वर्ष 88 वर्षका मान्छेहरूले त्यहाँ शासन चलाइरहेछन्, तर उनीहरूले कसरी चलाएछ? तर म त कुस्ती खेल्न जान लागेको होइन है, कुस्ती खेल्नले पो बल चाहियो, युवा शक्ति हुनु पऱ्यो, एकदम उसँग कुस्ती खेल्न सक्ने ताकत, म कुस्ती खेल्न जाने होइन, मैले एउटा नीति निर्माण योजना बनाउने हो, महानगरको लागि के गर्ने हो भन्ने त्यो बुद्धि चाहियो, त्यो उसको भित्री उसको जाने सुस्पष्ट उसको इच्छा हुनु पऱ्यो, त्यो सुस्पष्ट इच्छाको कारणले म आफू अहिलेसम्म पनि युवा नै छु। तपाईँले आफ्नो छोरा छोरी नाति नातिना पुस्ताका पनि कतिपय त्यो उम्मेदवारहरू छन् होइन, उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने छ अब यो चुनावमा, स्थानीय तहको चुनावमा, जस्तो गठबन्धनका उम्मेदवारहरू भन्नुहोस् या अन्य दलका उम्मेदवार या स्वतन्त्र उम्मेदवारहरू, हुन त यहाँले अघि भनिसक्नु हो म कुस्ती खेल्न जान लागे त होइन नि, यद्यपि कस्तो अनुभूति भइरहेछ यहाँलाई आफ्ना छोराछोरी नाति नातिना पुस्तासँगको या आफ्नै उमेरका पनि कति अब उम्मेदवारहरू हुनुहुन्छ होला, कस्तो अनुभूति भइरहेको हो? हो एउटा मेरो लागि बडा नितान्त मेरो जिन्दगीमा नौलो यो एउटा अनुभव नयाँ, यसमा विभिन्न राजनीतिक दाउपेच पनि हुँदा रहेछन्, विभिन्न राजनीतिक कुराहरू पनि गर्नुपर्ने रहेछ, कसैलाई यता ठिक छ भन्नुपर्छ, यता फर्केपछि त्यो फटा भन्नु पनि रहेछ, भन्नुपर्ने पनि रहेछ, यस्ता त्यो राजनीतिमा त्यस्ता कुराहरू आउँदो रहेछ भन्ने कुरो अहिले बिस्तारै म सिक्दैछु। तर म राजनीतिभन्दा भिन्न सर्वप्रथम त म मान्छे हुँ, सामाजिक प्राणी, समाजमा हुर्किएको, समाजमा घुलमिल गरेर समाजको दायित्व बोकेको मान्छे होइन, त्यसकारण एउटा समाजमा समाजको दायित्व बोकिसकेका मान्छेले अब म यो राजनीति त छु यो छु ऊ छु भन्दा पनि त्यो राजनीतिको आस्थालाई समेत बोकेर, राजनीतिको एजेन्डालाई समेत बोकेर अब सेवामा लाग्ने हो। तपाईँले यो राप्रपा नै किन रोज्नु भयो, ताकि अरू दलहरू पनि थिए तपाईँले उम्मेदवारी दिनका लागि होइन, तपाईँ जतिको त्यो नाम चलेको एकजना कलाकारलाई अरू दलहरूले पनि प्रस्ताव ल्यायो होला या ल्याउँदै ल्याएनन् र चाहिँ राप्रपा रोज्नु भयो कि किन रोज्नु भयो राप्रपा? होइन अब अरू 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 राजनीतिक दलहरूले पनि मलाई सोचेका थिए, कुरा पनि आएको पनि थियो, तर कतिपय एउटा के छ भने मानिसमा एउटा राष्ट्रभक्त देश सिङ्गो देश नभइकन हामी रहँदैनौँ भन्ने कुरो ममा सुरुदेखि नै थियो, अनि अरू अरू अरूको को विचारहरू अरू अरूको कुराहरू उनीहरूले अवसर पाएर पनि देशको लागि गर्नुपर्ने केही कुराहरू गर्न नसकेका र देशका जनताहरूको अवस्था र जनताहरूले बेहोरिरहनु परेको अवस्था यी सबै कुराहरूले अब चाहिँ केही गर्न पर्छ होला भन्ने सोच पनि भयो र राष्ट्र राष्ट्रियता अखण्डता र सनातन धर्म हाम्रो मूल धरोहर भनेको सनातन धर्म र राजसंस्था यसलाई बोकेको एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा उर्लन्दु लहर अहिले मानिसहरूले त्यो पार्टी मात्रै होइन
आम मानिस मेचीदेखि महाकालीसम्म अहिले मा एउटा एक किसिमको यो उद्देश्य यो एजेन्डा बोकेको संस्था पार्टीलाई हामीले एकमत भएर हामीले सहयोग गर्नुपर्छ भन्ने जुन मानिसहरूको मेचीदेखि महाकालीसम्मका मान्छेहरूको लहरबाट पनि यो आएको हुनाले मैले चाहिँ एक किसिमको यसमै समाहित हुँदा ठिक छ कि भन्ने राप्रपाले बोकेको एजेन्डा राजसंस्थाको एजेन्डा हिन्दू राष्ट्रको एजेन्डा हो त्यो मन पर्यो होइन यो यो संस्था त हेर्नुहोस् हामीले भोगेकै छौँ नि योभन्दा अगाडि राज्य व्यवस्था योभन्दा अगाडिको संस्थाले अन्तर्राष्ट्रिय क्षेत्रमा जुन पाउने प्रतिष्ठाहरू हो र अहिलेको जुन स्थिति हो त्यो हामीले अनुभव गरेकै छौँ नि है देश भनेको एक व्यक्तिको मात्रै होइन देश भनेको हामी सबै मिलेर बनेको देश हो त्यो देशलाई हामी राष्ट्र भन्छौँ राष्ट्र भएनौँ भने हामी रहँदैनौँ तर राष्ट्रलाई कसरी हाँक्ने भन्ने नेतृत्वको मूल कुरा आउँछ अब त्यो नेतृत्व हामीले धेरै देख्यौँ है योभन्दा अगाडि भनौँ न 62-63 सालको आन्दोलनपछि आएका व्यवस्थाहरू भोग्यौँ नि हामीले धेरै र त्यसमा हामी त्यो बेलाको एजेन्डाहरू अब धर्मवृद्धि निरपेक्ष भन्ने पनि थिएन एजेन्डा त थिएन नि तर आयो नि कहीँ न कहीँबाट होइन तर मैले अघि धर्मकै मैले कुरा गरेँ संस्कृतिकै कुरा गरेँ त्यस कारण हाम्रो रगत रगतमा के भोगेको छ भने हाम्रो पुर्खाले खोपामा पूजा गरिरहेछ भने हाम्रो पनातीले पनि त्यो खोपामा गएर ठोकेर पूजा गर्छन् अरू त के हाम्रो जुन घर बन्छ घरको मूल छानोको त्यो खाबो त हामी पूजा गर्छौँ नि त्यो खाबोलाई हाम्रो पहिलेदेखिको हाम्रो संस्कार हो खाबो भनेको मेन त्यो त्यो त्यसलाई अडाउने हो त्यो होइन जस्तो यो राप्रपाले हजुर राप्रपाले अहिले मात्रै राज संस्था बोकेको होइन योभन्दा अगाडिदेखि नै जो राज संस्था बोक्दै आएको कमल थापाले नेतृत्व गर्दाका बखत चाहिँ तपाईँ राप्रपामा किन जानु भएन र अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिसकेपछि चाहिँ राप्रपामा किन होइन म व्यक्ति विशेष त म जान्न म पार्टीकै कुरा गर्छु अब को पार्टीमा छन् को छैनन् भन्नेतिर पनि नजाउँ है पार्टी हाँक्नेको सिद्धान्त र उद्देश्यलाई मान्ने हो हेर्नुहोस् हगि अब कसैले त्यो पार्टीको सिद्धान्त र उद्देश्यलाई त्यो राजसंस्था र राष्ट्र राष्ट्रियता भनेर बोकेर हिँडे होलान् पछि गएर आफ्नो स्वार्थ अनुकूल नभएपछि छोडे होलान् होइन त्यो कुरा छोडौँ तर अहिलेको राजेन्द्र लिङ्गदेलको जुन उहाँको उहाँले नेतृत्व लिएपछि उहाँको पहिलो नै देशमा व्याप्त जीर्ण अवस्थामा भ्रष्टाचारले जीर्ण भने बनाएको यो भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए सर हो भनेर सबै हाम्रो पार्टीका सबै मानिसहरूलाई उहाँले भन्नुभएको छ र त्यो सिद्धान्त अनुरूप पनि देशलाई अब बचाउने हो भने पहिला भ्रष्टाचार मुक्त गराउ तर यो चान्चुनी कुरो त होइन अनि यी कुराहरूले पनि कसले नेतृत्व गर्दा कसले नेतृत्व नगर्दा भन्ने कुराहरूभन्दा पनि मेरो सोच चाहिँ समयले स्थितिले अब आउनुपर्ने स्थिति देखिएपछि त्यो आउने हो हेर्नुहोस् त्यसै कारणले म त्यो अहिले समय स्थिति परिस्थिति मिल्या छ त्यसैले म महानगरपालिकाको आम नगरवासीहरूको हक हित उनीहरूको स्वास्थ्य उनीहरूको शिक्षा उनीहरूको रोजगारी यी सबै कुराहरूलाई समेटेर केही गर्न सकौँ कि भन्ने त्यो हिसाबले अब के गर्नुहुन्छ मेयर बन्नुभयो भने भनेर सोध्छु तपाईँ मेयर बन्नुभयो भने सबैभन्दा पहिलो काम चाहिँ के गर्नुहुन्छ ताकि यो काम चाहिँ म गरिहाल्न पाए हुन्थ्यो भन्ने सबभन्दा पहिलो त राष्ट्रको पहिचान गर्ने राष्ट्रिय कला संस्कृति हो त्यसपछि हाम्रो पहिचान भनेको मठ मन्दिर र परापूर्वकालदेखि चलिआएको गुठीहरू यो गुठीहरूलाई
व्यवस्थित बनाउनको लागि र यो गुठीलाई जुन धेरै कति निजी गुठी छन् कुनै सरकारी गुठी छन् के गुठी छन् र यो हाम्रो संस्कृति चाडपर्वहरूलाई त्यसलाई जगेर्ना गर्ने त्यसलाई सम्वर्धन गर्ने कुराहरूमा राज्य धेरै पटक चुकिया छ कतिपटक त अब ल अब त्यो के अरे इन्द्रजात्राको लिङ्गो उभ्याउँदाखेरि अब त्यसलाई परम्परादेखि बलिदिने प्रथा थियो अब यसपालि सरकारले त्यो बलिदिने प्रथा काट्यो अब बजेट छैन भन्ने कुराहरू पनि आयो कहिले अब गुठीमा रहेका सबै गुठीलाई चाहिँ सरकारले आफ्नो निजी सरकारीकरण गरेर काम गर्ने भन्ने कुराहरू पनि आयो सारा आन्दोलित भयो तर हाम्रो परम्परा संस्कृति मठ मन्दिर गुठीको जगेर्ना गर्नुको साटो यसलाई मास्तै यसलाई विखण्डित गर्ने कुराहरू पनि आयो अब यसलाई एकत्रित गरेर जो जसको स्वामित्व छ जो जसको उसमा छ त्यो उनीहरूलाई गर्नलाई प्रेरित गराउने काम झन् पहिलो मेरो त्यो हुन्छ अर्को कुरो युवा रोजगारहरू र युवाहरूलाई स्वास्थ्यको रूपमा हेर्ने हो भने कहीँ पनि युवाहरूलाई त्यस्तो किसिमको वातावरण बनाएको छैन अब त्यो वातावरण उनीहरूको सबभन्दा पहिला भन्दै युवाको चाहिँ स्वास्थ्य शारीरिक सुगठित उनीहरूको त्यसको लागि पनि हामीले अब हरेक ठाउँमा एउटा त्यसको एउटा बनाउने अर्को कुरा युवाहरूलाई रोजगार दिने वातावरणको लागि त्यो व्यवस्था गर्ने अर्को कुरो सिनियर सिटिजनको लागि सिनियर सिटिजन हाम्रो देश हाम्रो त एउटा अलग्गै हाम्रो चाहिँ आस्था हो नि होइन सिनियर सिटिजन हाम्रो धरोहर हो उनीहरूसँग हामी उसका कला सिप उसले सिकेका सिपहरू हामीले हस्तान्तरण गर्न सकिरहेको छैनौँ त्यो युवा पिँढीमा हस्तान्तरण गर्ने त्यो वातावरण पनि बनाउने र सिनियर सिटिजनलाई उनीहरू स्वस्थ रहनु घरैमा मात्रै बसिरहन अब पाहाडतिर भए पो गाउँघरमा भए पो उनीहरूको दौतरी सिनियर सिटिजन हुन्छन् समय पास हुन्छ गफ हुन्छ यहाँ छैन त्यसै उनीहरूको लागि टोल टोलमा अब सरकारको नीति अनुरूप उनीहरूलाई एउटा स्वास्थ्य क्लिनिक सहितको उनीहरूको चाहिँ दिनचर्या बिताउने ठाउँ दिवा सेवा केन्द्र अथवा उहाँहरूले बिहान बेलुका आएर सामान्य आएर आफ्नो स्वास्थ्यको लागि हेल्थ क्लब जस्तै त्यही बनाइदिने सार्वजनिक रूपमै हो अनि उनीहरूको हेल्थ निःशुल्क रूपमा उनीहरूको घर घरमा गएर स्वास्थ्य परीक्षण गर्ने यो वातावरण बनाउने अनि बच्चाहरू अब तपाईँ बच्चाहरूलाई स्कुल पठाउनु भयो स्कुलबाट आएपछि घरमै कुदेर बस्नु पऱ्यो कहाँ जाने खेल्ने ठाउँ छैन बाहिर गए गाडीले किच्ला भन्ने डर फेरि के डर त्यस प्रत्येक वडामा तिन चारवटा चिल्ड्रेन क्लब ता बच्चाहरू खेल्ने बच्चाहरूको लागि सबै त्यहाँ सुविधायुक्त त्यो बनाउने यो कुराहरू पनि मैले राखेको छु अनि अर्को सबभन्दा ठुलो फोहोर हो फोहोरले गरेर नगरवासीहरूको स्वास्थ्यमा धेरै प्रतिकूल पत त्यस्तो किसिमको एउटा असर परेको छ फोहोरको स्थायित्व रूपमा त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो व्यवस्थापन मात्र नलाग्ने अहिले व्यवस्थापन किन हुन सकेन भने अबको यो चाहिँ ठुलो धनराशिको चल खेल्छ यसमा है त्यो कारणले पनि यो चाहिँ व्यवस्थापन हुन सकिरहेको छैन मूलभूत भनेको नगरमा बस्नेहरूलाई स्वास्थ्यको चाहिँ अनुभूति दिलाउलाई फोहोरको व्यवस्थापन गर्ने बाटो राम्रो बनाउने ढलको त्यसलाई सरकारले के अरे स्थानीय सरकारले नि हेर्ने गरी गर्न बाटो यो फोहोरको व्यवस्था गर्ने यी विभिन्न कुराहरू छन् जस्तो यहाँले अहिले जे जे गर्छु गर्ने मेरो योजना छ भनेर भन्नुभयो अनि यस्ता योजना अरूहरूको पनि छ होइन यस्तै प्रकार होला अब जस्तो यस्तै प्रकारका छन् अरू उम्मेदवारहरू भन्दा म उम्मेदवार चाहिँ किन बलियो छु भन्न लाग्छ यहाँलाई म किन बलियो छु भने एक त हाम्रो संस्कार हाम्रो सामाजिक जुन को संरचनाहरू छ उनीहरू जहिले पनि हामीलाई यस्तो भए हुन्थ्यो हाम्रो कुरा सुनिदिएनन् हाम्रो जनस्तरदेखि उठेको मान्छेहरू भए हुन्थ्यो र आग्रह पूर्वक नगर नराख्ने व्यक्ति भएको भए उनीहरूले हाम्रो हेर्थ्यो कि भन्ने कुराहरू उनीहरू चाहन्छन् तर हाम्रो एउटा चाहिँ मेरो चाहिँ के भने म महानगरपालिकाको मेयर भयो भने म सबैको साझा हो म राजनीतिक आग्रह पूर्वाग्रह राख्दिनँ है र सबै आम जनताको हिसाबले म
सेवा दिने हो र सेवा गर्न म तत्पर रहने हो. अब भ्रष्टाचारको कुरा आउँछ भने भोलि मैले अवसर पाएँ मैले यो चाहिँ मेयरको रूपमा मैले गर्न पाएँ भने सबभन्दा सुरु महानगरपालिकाबाटै सुरु गर्छु. हेर्नुहोस् के गर्नुहुन्छ है महानगरपालिकामा सुन्नमा आएका सानो सानो कुरामा पनि अग्रिम पैसाको व्यवस्था नगरिकन हाम्रो काम हुँदैन अनि त्यहाँको व्यवस्थापनमा सबैमा कुनै न कुनै राजनीतिक छाया लागेका राजनीतिक संरक्षण पाएका व्यक्तिहरू छन् त्यहाँ. ती व्यक्तिहरूलाई यो होइन यो हामी कुनै राजनीतिक संरक्षण त यो त हाम्रो कर्तव्य हो हामीले सेवा दिनुपर्छ हामीले काम गर्नुपर्छ र निष्पक्ष आम जनतालाई हामीले सेवा दिनुपर्छ. यसमा आग्रहपूर्वक राख्नु हुँदैन राजनीतिक आग्रहपूर्वक पनि राख्नु हुँदैन भन्ने त्यस्तो किसिमको ट्रेन्ड बसाल्ने त्यो चाहिँ मेरो उद्देश्य छ. तपाईँ मेयर बनिसकेपछि के गर्ने भन्ने कुराहरू भए होइन अब यस्तो मेयर बन्नु पूर्वका यति बेलाका दौडधुप जे जे छन् तपाईँको यसका विषयमा नि अलिकति कुरा गरौँ. जस्तो मेयर बन्न सजिलो त छैन पक्कै छैन ठुलो धनराशि पनि खर्च हुन्छ भन्छन् कति पैसा ठिक पार्नु भएको छ हो एकदम राम्रो प्रश्न गर्नु. अब यहाँ सुन्नुहोस् मदन दास के हो भने तपाईँलाई आगत विगतको तपाईँले कुरा तपाईँलाई थाहा छ तपाईँले नेटमा मेरो युट्युबमा मेरो सर्च गर्नुभयो भने तपाईँलाई मेरो थाहा छ म कलाकारिताबाट मैले कति नै कमाएँ होला. मैले अघि नै भने कलाकारिताबाट मैले जति ख्याति पाएँ त्यो ख्यातिलाई मैले नगदमा परिणत कहिले पनि गरिनँ. कतिपय कलाकारहरूले गरे होलान् कतिपय म अहिलेसम्म पनि म एउटा सानो स्कुटी चढेर हिँड्छु है मलाई अहिले कमाएर खानु पनि छैन मलाई बिहान बेलुका खानु मलाई छ र सामान्य मलाई चाहिँ आवश्यक मसँग छ. अब मेरो छोराछोरीहरू सब हुर्किसके छोराछोरी पनि आआफ्नो ठाउँमा व्यवसाय गर्छन् अब मैले त्यो कमाउने भनेको त छोराछोरीलाई कमाउने अब छोराछोरीको लागि चाहिँदै चाहिँदैन भने मैले किन कमाउने र अर्को कुरो यो धनराशिको जुन कुरा तपाईँ ल्याउनु भयो नि म एउटा उदाहरण दिन्छु र अहिले भनौँ न 2500,000 खर्च गरेर 1 करोड रुपियाँ खर्च गरेर मेयरमा उठ्यो भने त्यो खर्च त त्यसले त उठाउनु त पऱ्यो अनि मेयरबाट पद आसीन गर्ने बित्तिकै के हो त्यो 1 करोड रुपियाँ कसरी मैले परिपूर्ति गर्ने त्यता लाग्नुहुन्छ त्यतै लागेपछि त उहाँले अब भ्रष्टाचार गर्नै पऱ्यो परेन हो त्यस कारण मेरो उम्मेदवारीमा 1 पैसा पनि खर्च हुँदैन अलिअलि त हुन्छ होइन अलिकति भने त बिहान बेलुका खानु पऱ्यो होइन दौड्नलाई अब पेट्रोलसेटो हाल्नु पऱ्यो कति जति खर्च होइन मैले आफ्नो खर्च कहीँ छोडा मैले मेरो साथीहरूलाई के मलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भने यो चुनाव प्रचार प्रसारको उसमा आफूले नै खर्च गर्ने आफूले नै खा आफ्नो व्यवस्था गर्ने र तपाईँहरूले यो राज्य र देशको लागि र यो राष्ट्रभक्त एउटा नेपाली हो यो कलाकारबाट यो क्षेत्रमा आएछ यसलाई हामीले जिताउनु पर्छ भन्ने हिसाबले लाग्नुहोस् र म तपाईँहरूलाई 1 पैसा कहीँ पनि दिनु पनि सक्दिनँ र मसँग पैसा पनि छैन हेर्नुहोस् है त्यस कारण मैले भने नि हाम्रो पार्टीको उद्देश्य के छ भने भ्रष्टाचार मुक्त गर्ने भ्रष्टाचार गऱ्यो भने आमाको रगत खाएको बराबर भनेर हाम्रो मूल एजेन्डै त्यही छ भने अब पैसा खर्च गरेर गरेपछि त त्यसले त गर्नु पऱ्यो त्यस कारण पैसा हाम्रो पार्टीको उम्मेदवारहरूले पैसा खर्च गर्दैन. फेरि अरूहरूको त गठबन्धन छ अरूको त होला गठबन्धन छ तपाईँको त छैन कि बनाउँदै हुनुहुन्छ कि के छ मेरो कुनै कोहीसँग गठबन्धन म छैन म त एक्लै लड्दैन मलाई पार्टीले साथ दिएर पार्टीले साथ दिएको छ अरू कुनै राजनैतिक दलसँग तपाईँहरूको गठबन्धन छैन अरू राज्य छ बिना गठबन्धन चुनाव जित्न सजिलो छ ताकि देशका जो ठुला ठुला भनिएका दलहरू त एक्लै के हो भनेर एकै ठाउँमा जम्मा भएर गठबन्धन गरिरहेका छन् यही त दुर्भाग्य हो है त्यस्ता दलहरूको आत्मबल लुलो भएको देखेर म छक्क पर्छु किनभने यदि आत्मबल भएको भए त एक्लै लड्न सक्ने हिम्मत हुनु पर्थ्यो नि जब यिनीहरू के भने सबै बाँडी चुट बाँड्ने सबै भागभन्ड लगाउने गठबन्धन भनेकै भागभन्ड लगाउने भोलि सत्तामा पुगे चाहिँ भागभन्ड लगाएर त्यो चाहिँ आफ्नो व्यवस्था गर्ने अब उनीहरूमा एक्लो एक्लो सिङ्गो झन्डा बोकेर उड्न सक्ने आत्मबल त रहेनछन् त
अब तपाईँको यहाँ चाहिँ नि भनौँ न तपाईँको एउटा ठाउँमा तपाईँको वर्चस्व छ भने त्यो ठाउँमा चाहिँ म आउँछु मलाई मिलाइदिएन तपाईँलाई हारगुहार गर्नुपर्ने अनि अर्कोमा अर्को त्यो पनि कहीँ हुन्छ सकिन्छ भने आत्मबल छ त सकिन्छ भने त एक्लै एक्लै भिड्नु पर्ने लड्नु पऱ्यो नि अब त्यो अरूले दम दिएको भरमा ब्याट्रीको भरमा चलेर त त्यो ब्याट्री सकेपछि त गयो फुस उड्छ त्यस कारण हिम्मत हार्नु पर्ने हिम्मत राख्नुपर्छ तपाईँले हिम्मत राखेर आफ्नो एकदमै त्यो बलियो त्यो प्रतिस्पर्धी चाहिँ कसलाई देख्नु भएको छ मेयरमा काठमाडौँको मैले त कोही पनि देखाएको छैन कोही छैन कोही पनि छैन मलाई लाग्छ मलाई आम जनताहरू र महानगरका नागरिकहरूले मदन दास नै ठिक हो र मदन दासको आत्मबललाई हामीले साथ दिनुपर्छ र यो मान्छेलाई हामीले जिताउनुपर्छ भन्ने उहाँहरूको एउटा ऐक्यबद्धता छ भन्ने मैले चाहिँ महसुस गरेको छु र मलाई उहाँहरूले मत पनि दिनुहुन्छ अत्याधिक मत दिएर विजयी गराउनुहुन्छ म कोहीसँग भिड्ने होइन लड्ने होइन मतको आकलन गर्नुभएको छ कति जति ल्याएर जितौँला भनेर अब जित्छु है अब यति उति भनेर किन भन्ने अब होइन जित्छु म त्यो तपाईँहरूको शुभेच्छा भयो निकटतम प्रतिस्पर्धी चाहिँ कुन चाहिँ दलको होला भनेर सोच्नु भएको छ कि या स्वतन्त्र कसैलाई देख्नु भएको छ कि जस्तो कलाकारिता क्षेत्रमा नै रहेका केही व्यक्तिहरू पनि स्वतन्त्र उम्मेदवारी दिइरहेका छन् तिनीहरू चाहिँ होलान् कि मेरा निकटतम भनेर सोच्नु भएको छ कि कुनै दल विशेषका चाहिँ होलान् भनेर सोच्नु भएको छ कि तपाईँले आफ्नो निकटतम प्रतिस्पर्धी चाहिँ कसरी होइन होइन अब मैले त के भने अब म वास्तविकमा कलाकार हो होइन अब अरू नक्कली कलाकारहरू पनि कोही उठ्या होलान् होइन अनि डर डम्बरु बजायो देखियो भन्यो अनि त्यसपछि अनि चलावट सिकाएर यसका पाँच रुपियाँ भन्ने त्यस्तो खालको पनि म गर्न सक्दिनँ त्यस कारण म चाहिँ कलाकार क्षेत्रमा पनि मैले राष्ट्र र आम जनताहरूलाई मैले सेवा गरेकै हो त्यसपछि चार पाँच दशकदेखि म यो सामाजिक क्षेत्रमा पनि लागिरहेकै हो त्यस कारण मलाई कसैको केही साथ र अब म आफ्नो कम्पिटिसन कसैलाई ठान्दिनँ मेरो चाहिँ नि प्रतिस्पर्धी नै म ठान्दिनँ किनभने मान्छेले आफू म फेरि एउटा के भने मलाई कसैले बोक्या पनि छैन म बच्चैदेखि आफ्नो स्वस्फूर्त आफ्नै खुट्टामा उभिएको मान्छे हुँ म राजधानी आएपछि आफ्नै खुट्टाबाट उभिएर मैले यो सबै मैले प्राप्त गराएको छु यो कसले भने आम जनता आम दर्शक हुन त मदन दास श्रेष्ठका विषयमा धेरैलाई थाहा छ हजुर यद्यपि कतिलाई थाहा नहुन पनि सक्छ हजुर होइन तपाईँ आफैले आफूलाई चिनाउनु पर्दा आफैले आफ्नो बारेमा भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ म चाहिँ सामान्य एउटा कलाकार मलाई चाहिँ चलचित्र क्षेत्र रङ्गमञ्च क्षेत्र र रेडियो यी यावत कुराहरूले मलाई चाहिँ राष्ट्रमा चिनाउने र एउटा स्थापित गराउने कामहरू चाहिँ यो क्षेत्रले गरेका छ तर त्यो क्षेत्रको माध्यमबाट मलाई अझ स्थापित गर्ने त आम दर्शक र मेरो शुभचिन्तक र मेरो प्रशंसक उहाँहरूले नै हो त्यस कारण उहाँहरूप्रति मलाई अझ पनि विश्वास छ अब यो मेरो नयाँ किसिमको एउटा पड्को यो नयाँ किसिमको सोच अब मैले अघि नै भने सामान्य हिसाबले सङ्घ संस्थामा रहेर काम गर्नु र एउटा राम्रो एउटा चाहिँ नि आधिकारिक अधिकार लिएर सेवा गर्नुमा फरक पर्न सक्छ त्यस कारण एउटा आधिकारिक एउटा अधिकार प्राप्त गरेर आम जनताहरूको सेवा गर्न म तयार छु र म आतुर छु यो तपाईँले त धेरै नाटकहरू खेल्नुभयो है अब जस्तो नाटकहरू खेल्ने क्रममा पनि यस्तै यो उम्मेदवारहरूका राजनीतिका नेताहरूको भूमिका पनि निर्वाह गर्नु पऱ्यो होला यो काठमाडौँसम्म आइपुग्दाखेरि यो पनि अहिले एउटा नाटकै जस्तो अनुभूति भइरहेको छ कि या तपाईँ अलिकति आध्यात्मिक स्वभावको व्यक्ति पनि हुनुहुन्छ कस्तो लागिरहेको छ हुन त अनुभूतिका कुरा अघि मैले कार्यक्रमको सुरुमा पनि सोधेँ यहाँसँग यद्यपि होइन होइन मलाई मैले भने पहिला रेडियो रङ्गमञ्च चलचित्र यी नाटकहरू भने कस्तो भने यी भने के भने अरूले लेखिदिएका संवाद अरूले बनाइदिएका कथामा आधारित हुन्थ्यो होइन अरूले बनाइदिएका संवाद कण्ठस्थ गरेर
क्यामेरा अगाडि या रङ्गमञ्च या दर्शकको अगाडि हुभाउ त्यही पात्र हो त्यही नै हो भनेर बोलेर अभिनय गर्नु पर्थ्यो यो चाहिँ आफ्नै जीवनमा जीवनमा प्रवेश गरेर आफ्नो जीवनमा घटेका वास्तविक समस्याहरूलाई मैले आत्मसात गरेर मैले काम गर्नुपर्ने त्यसकारण यो नाटकै हुन सक्दैन कसैले यसमा संवाद देखेको पनि हुँदैन कथा पनि हुँदैन कथा हुन्छ आम जनताहरूलाई परेका व्यथा कथा है सुखान्त दुखान्त हुन्छ नि नाटकमा त्यस्तालाई समायोजन गरेर आम जनतालाई सुखान्तको रूपमा परिणत गर्न सक्ने त्यो भूमिका चाहिँ मैले निभाउनुपर्छ तर त्यो भूमिका चाहिँ साँच्चै वास्तविक भूमिका हो कुनै नाटक होइन रेडियो नाटकमा बसौँ तपाईँले दानवको रोल प्ले गर्नु पर्यो होइन अहिले यो राजनीतिमा आइसकेपछि भनौँ न एउटा उम्मेदवार बनिसकेपछि चाहिँ यो दानवी प्रवृत्तिलाई परास्त गर्नुपर्ने त्यो रोल यति बेला तपाईँमा आज आइपुगेको छ ठिक भन्नुभयो मानिस दानव किन भन्यो त्यसको प्रवृत्तिलाई भनिन्छ रावण धुरन्धर विद्वान पण्डित त्यसलाई हरेक शास्त्रको त्यसलाई कण्ठस्थ त ठुलो ब्राह्मण ठुलो पण्डित ठुलो विद्वान तर त्यसको प्रवृत्ति चाहिँ दानवको प्रवृत्ति आयो त्यसैले उसलाई रावण भगवान् त भन्दैन जस्तै रामलाई भगवान् स्वरूप मान्छ भने रावण त राक्षस भन्छ त्यो सब प्रचलन त्यो आफूले पाएको शक्ति आफूले आर्जन गरेको विषयलाई त्यसलाई सत्कर्ममा लगाउने कि दुष्कर्ममा लगाउने त्यो मान्छेले नै निर्णय गर्ने हो अब मान्छेको व्यवहार र उसको आचरणले दुष्कर्ममा त्यसको उसले पाएको शक्ति त्यता लगायो भने उसको दानव हो तर उसले पाएको शक्तिलाई सत्कर्ममा लगायो भने त्यो देवता हो होइन र त्यसकारण यो दुइटै गुणलाई कसरी प्रयोग गर्ने भन्ने कुरो त्यो मान्छेले आफूले निहित गर्नुपर्छ शक्ति भयो भन्दैमा दानव प्रवृत्ति गरेपछि त गई हो नि तपाईँले त्यति बेला त्यो रेडियो नाटकमा जो खेल्नुहुन्थ्यो नि जुन खालको भूमिका दानवको जुन भूमिका हुन्थ्यो त्यो भूमिका त्यो त्यति बेलाको त्यो आवाज त्यति बेलाको त्यो स्वर त्यति बेलाको त्यो हाँसोले पनि मदन दास श्रेष्ठ ए उहाँ पो हो त भनेर कतिपयले यति बेला त्यो सम्झिनु पनि होला हुन त यहाँलाई त्यो कुनै एउटा भूमिका यति बेला त्यो निर्वाह गरिदिनुहोस् न भनेर भन्दा यो चुनावी माहौलका बिचमा त्यति राम्रो त नहोला हुँदैन यद्यपि यहाँलाई आग्रह चाहिँ गरेँ ताकि कतिपयले बिर्सिसक्नु भए पनि हुनसक्छ ताकि आज भोट दिने बेलामा ए त्यो मान्छे त यही हो नि त भन्नको लागि एउटा सानो एउटा होइन यो एउटा कस्तो भने मैले अघि नै भने अब दानव प्रवृत्ति मानिसहरू सुरा सुन्दरीमा आसक्त हुने किन उसँग शक्ति छ है तिन त्रिलोक उनीहरूले विजेता गरेका छन् शक्ति छ शक्तिपछि सुरा सुन्दरीमा उनीहरू आसक्त हुन्छन् अनि ऊ चाहिँ उन्मुक्त मै हुँ भन्ने कुरो पनि हुन्छ त्यसकारण मैले रेडियोमा धेरै यस्ता धार्मिक नाटकहरू गर्दाखेरि मलाई चाहिँ प्रायः चाहिँ रेडियो महिषासुर नै भन्छन् मान्छेले है रेडियोमा दानव प्रवृत्तिको भूमिका निर्वाह गर्दाखेरि अब तपाईँले भनिहाल्नुभयो अब अहिले अब यो सान्दर्भिक भए पनि नभए पनि म एउटा भन्छु कृपया यो चाहिँ पृष्ठभूमि के हो भने महिषासुर आफ्नो दरबारको बगैँचामा सैर गर्दैथ्यो है त्यहाँ अचानक एउटा सुन्दरी देखा परे अब त्यो सुन्दरी चाहिँ माता भगवती दुर्गा देवी त्यो के भने दानव आसुरी शक्तिहरूले आफ्नो दुरुपयोग गरेर आम देवताहरूलाई त्राईमाम गरेपछि त्यो शक्तिलाई धराशयी गरेर एउटा देवशक्तिको स्थायित्व देवशक्ति कसरी स्थापना गर्ने भन्ने विषयको द्वन्द्वको बेला त्यो सुन्दरी देख्छ देख्ने बित्तिकै महिषासुरले सुन्दरी यी को हो अति सुन्दर छ यसको सुन्दरतामा
ज्यादै मुक्त भएँ। यस सुन्दरीलाई मेरो आफ्नो पटरानी बनाउनु पा त। हे सुन्दरी, तिमी को हो? तिमी अप्सराको स्वर्गबाट झरेकी अप्सरा हो कि? तिम्रो सुन्दरताबाट म ज्यादै मोहित भएँ। म तीन त्रिलोक विजयी दानवराज महिषासुर हुँ। आओ सुन्दरी, तिमीलाई म आफ्नो पटरानी बनाउँछु। जुन भूमिका तपाईँले निर्वाह गर्नुहुन्थ्यो, अब हामीले अघि भन्यौँ दानव प्रवृत्तिका हरूलाई परास्त गर्नुपर्ने छ समाजका, होइन? तपाईँलाई सफलता मिलोस् हाम्रो तर्फबाट धेरै शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् रोहित सर, यहाँलाई धेरै धेरै धन्यवाद र मलाई यसरी आफ्ना यो महानगरको उम्मेदवारी मा म चाहिँ दिइरहने अवस्थामा यो उम्मेदवारीमा मैले महानगरको प्रमुखको विजेतको हासिल गर्न पाउँ भन्ने सिलसिलामा जुन तपाईँले आम जनतामाथि मेरो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् नमस्कार, जय हो। हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरको उम्मेदवारी घोषणा गर्नुभएका वरिष्ठ कलाकार मदन दास श्रेष्ठसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।